आजको मितिसम्म पनि प्रधानमन्त्रीबाट हटाउनु पर्छ भनेर आवाज चाहिँ निकालेको छैन कसैले। प्रतिवेदनमा त आयो त प्रधानमन्त्रीले त्याग गर्नुपर्छ भनेर घुमाउनु त्याग गर्ने भने के उहाँ प्रधानमन्त्रीको खल्तीको कुरा जस्तो बनाएर राष्ट्रपति कहाँ जाने, राष्ट्रपतिजीले पनि खल्तीकै विषय बनाएर जस्तो गरेर चाहिँ लालमोहर लगाइदिइहाल्ने, अनि फेरि 2 दिनकै दिन फेरि पछि हटेको पनि नाटक गर्ने। यत्रो शक्तिशाली प्रधानमन्त्री, यत्रो शक्तिशाली पार्टीको चाहिँ अध्यक्षले गरेको पार्टीसँग संलग्नता नै नभइकन व्यक्तिगत रूपमा गरिएका जो हरकतहरू हुन् त्यसबाट चाहिँ नैतिक ढङ्गले त उहाँ पछि हटिसक्नुभयो। यो संसारमा आफूबाहेक कसैलाई पनि देख्नु भएन उहाँले। न पार्टी देख्नु भएको छ, न सरकारका अरू मन्त्रीहरू देख्नु भएको छ, न चाहिँ ब्युरोक्रेट देख्नु भएको छ। वरिपरि जो चाहिँ कुमार घुमे चाहिँ शिवको वरिपरि कुमार घुमे चाहिँ प्रधानमन्त्रीको वरिपरि घुम्ने 2-4 जना मान्छे बाहेक यो संसार अरू केही नै होइन, कोही छैन। कसैले केही बुझेन छैन, कसैले केही जानेन छैन, कसैले केही थाहा पनि छैन। मै मात्रै हो, मैले जे बोल्छु राम्रै बोल्छु, मैले जे गर्छु राम्रै गर्छु, मैले जे गर्छु सबैले मानिदिनुपर्छ। नारायणजी हार्दिक स्वागत छ सुन नेपालमा। हजुर धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिकठाक छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको एउटा जिम्मेवार नेता हुन्छ। अब तपाईँहरूको स्थायी कमिटी बैठकले अस्ति जुन किसिमको निर्णय गरेको थियो, विशेष अधिवेशन माग गर्ने त्यो समावेदन पनि फिर्ता लिने र प्रधानमन्त्रीज्यूले राष्ट्रपति समक्ष पारित पठाएको प्रतिवेदन अध्यादेश जसरी पारित भएर आयो त्यसलाई पनि फिर्ता लिने भन्ने जुन किसिमको निर्णय भयो। हिजो मात्रै मन्त्री परिषदको बैठक बस्यो, तर त्यहाँबाट चाहिँ प्रधानमन्त्रीज्यू अलिकति ब्याक हुनुभयो कि भन्ने कुराहरू पनि आइरहेछ। त्यो फिर्ता गर्ने निर्णय पनि आधिकारिक रूपमा गरेको भन्ने जानकारी आएको छैन। अब यो विवादलाई चाहिँ खास कसरी हेर्नुहुन्छ? तपाईँहरू मिलाउनुहुन्छ फेरि जुट्छ सानो कुरामा, हरेकचोटि यति सानो कुरामा नेकपाको विवाद भइरहँदा यो पार्टी अब अगाडि जान्छ भन्ने सोच्नु भएको छ तपाईँ? पार्टी एकता अगाडि त जानै पर्छ, नगइकन हुँदैन। जसले लैजान खोज्दैन ऊ सिद्धिने कुरा हुन्छ पोलिटिकल्ली यसरी हेर्दा। अब मैले अब एउटा जिम्मेवार पार्टी केन्द्रीय समितिको सदस्य होइन को हैसियतले मैले भन्नुपर्दा हिजो प्रधानमन्त्रीज्यूले अस्तिसम्म त जे गल्ती गर्नुभयो गरिहाल्नुभयो। त्यो गल्ती करेक्सन गराउनको निम्ति, त्यो गल्तीलाई सच्याउनको निम्ति पार्टीको स्थायी कमिटीले जो निर्देशन दियो त्यो निर्देशनलाई पालना गर्न भित्रै अन्तरात्मादेखि पालना गर्न नखोज्या हो कि भन्ने आवाज फेरि भएको छ। तर नौलो कुरा त होइन केपीजीको। केपीजी चाहिँ हाम्रो चाहिँ अब प्रधानमन्त्रीज्यूले गरेका निर्णय कार्यान्वयन नगर्ने कुरा गर्दा त्यति अनौठो लाग्न छोड्यो। दिएको निर्देशन गरेको निर्णय कार्यान्वयन गर्नुपर्ने, वाह प्रधानमन्त्रीज्यूले चाहिँ त मान्नुभयो नि भनेर खुसी मान्नुपर्ने स्थिति चाहिँ पैदा हुँदैछ। यो उसमा समस्या चाहिँ त्यहाँनिर देखिया छ। अब त्यो निर्णयलाई कार्यान्वयन गराउनु भएन भने त्यो निर्णय कार्यान्वयन भएर जान्छ भन्ने कुरा त सम्भवै छैन। जानै सक्दैन कि न पार्टी त्यसको पक्षमा छ, न प्रतिपक्षी त्यसको पक्षमा छ, न देशै त्यसको पक्षमा छ। त्यो उहाँलाई घाटा हुने कुरा भयो। उहाँलाई नै चाहिँ पोलिटिकल्ली चाहिँ उहाँको चाहिँ आइडियोलोजिकल्ली उहाँको चाहिँ अब जुन खालको प्रवृत्ति भनेर हामीले देखिरहेका छौँ यो सबै हिसाब किताबले उहाँलाई पुरै घाटा हुन्छ। त्यो उहाँको कुरा भयो। मैले भने नि न त्यो कार्यान्वयन हुन्छ, न घाटको न घरको न घाटको भन्ने स्थिति चाहिँ प्रधानमन्त्रीजीले आफैले बनाउन खोज्दै हुनुहुन्छ। न पार्टीको जस्तो, न त्यो आफूले सोचेको कार्यान्वयन हुने जस्तो, न यता न उता भन्ने खालको जो स्थिति पैदा गराउन खोज्दै हुनुहुन्छ त्यो उहाँलाई नै घाटा हो। त्यसले गर्दा सायद अब त्यही हो, अलिअलि दबाब दिनै पर्छ, उहाँलाई चाहिँ प्रेसर दिनै पर्छ। अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? प्रधानमन्त्रीज्यूले जसरी अब मन्त्री परिषद बैठकबाटै त्यो अध्यादेश फिर्ता गर्ने निर्णय गर्नु भएन, अब तपाईँहरू के स्थायी कमिटीको बैठक फेरि इमर्जेन्सी स्थायी कमिटीको बैठक 5 गते डाकिएको, त्यहाँभन्दा अगाडि बस्ने सम्भावना होइन? अब चाहिँ त 5 गते त आइहाल्यो, आज चाहिँ अब 3 भइहाल्यो, भोलिको दिन बाँकी हो। अब हेर्ने कुरा भयो। त्यो कार्यान्वयन हुन सक्ने स्थिति अब देखिँदैन। संवैधानिक परिषदको बैठक बस्ने स्थिति पनि देखिँदैन। हिजो बोलाएर के गर्ने? अब 2 जना मात्रै त हो। अब चाहिँ
सम्माननीय सभामुख पनि जानुहुन्न, प्रतिपक्षको नेता पनि नजानी। अब कानुनी हिसाब किताबले त्यो मुद्दा चाहिँ सर्वोच्चमा दर्ता भइसकेको हुनाले प्रधान न्यायाधीश पनि जान्न नमिल्ने। 3 जनाको गणपूरक हो, 3 जनामा जम्मा 2 जना हुन्छन्। 2 जनाको त बैठक बस्न सक्ने कुरै भएन। अब गर्न त उहाँले व्यक्तिगत रूपमा आफ्नो स्वइच्छाले त गर्दै आएकै स्थिति भयो। त्यो त गर्न त एउटा गर्नु होला, तर संवैधानिक हिसाब किताबले कानुनी प्रक्रियाको हिसाब किताबले त्यो केही पनि अगाडि बढ्दैन। त्यसले गर्दा अब हेर्ने कुरा भयो, पर्सि स्थायी कमिटीको बैठकमा चाहिँ त्यो विषय प्रवेश गर्छ, त्यहाँ चाहिँ छलफल हुन्छ। छलफल भएपछि हामी चाहिँ फेरि अब व्यक्तिगत रूपमा कसैको सनकको भरमा निर्णय यो ऊ भन्ने भन्दा पनि हामी संस्थागत ढङ्गले चल्ने भएको हुनाले स्थायी कमिटीको बैठक बस्छ, त्यो बैठकले एउटा निर्णय लिन्छ। त्यहाँबाट पनि सम्भव मतलब चाहिँ हुन्छ नि, त्यसलाई अझ चाहिँ गम्भीर ढङ्गले अगाडि बढ्नु पऱ्यो भने 10 गतेको केन्द्रीय समितिको बैठक छ, केन्द्रीय समितिको बैठकमा गएर त्यसले पूर्णता पाउँछ। नानजी, तपाईँले अघि भन्नुभयो नि, तपाईँले त्यो संवैधानिक परिषदको गणपूरक सङ्ख्या पुग्ने स्थिति नै छैन, त्यो बैठक बस्न सक्ने स्थिति नै भएन भने तपाईँलाई निको लागिरहेछ? तपाईँको पार्टीको एउटा शक्तिशाली प्रधानमन्त्रीज्यू, तपाईँको यत्रो शक्तिशाली भएको नेपाल कम्युनिस्ट पार्टी, त्यो प्रधानमन्त्रीले एउटा संवैधानिक परिषदको बैठकमा कोरम पुर्याउन सक्दैन, तपाईँलाई निको लागिरहेछ? होइन, यो जे भएको छ यो त निको मान्ने कुरै भएन, यो त गलत भइरहेछ। एक ढङ्गले सम्पूर्ण पार्टी कार्यकर्ता, नेता कार्यकर्ताहरू, समर्थक शुभचिन्तकहरूलाई यसले शिर निहुराएको छ। जुन गर्वका साथ पार्टी एकता गरियो अथवा जुन गर्वका साथ 2/3 नजिकको चाहिँ सरकार गठन गरियो, जुन गर्वका साथ अब देशमा चाहिँ केही हुन्छ भनेर भन्दै हिँडियो, जुन गर्वका साथ पार्टी एकता गरेर पार्टी एकताका कामलाई अगाडि बढाउन कोसिस गर्दै गइयो, त्यो कोणबाट हेर्दाखेरि मैले बिहान चाहिँ कान्तिपुरमा सुन्दै थिएँ कि अब प्रतिपक्षीले गर्न पर्ने कामहरू सत्ता पक्ष नै एक कदम अगाडि बढेर गर्नुपर्ने स्थिति आउँदा यो राम्रो चाहिँ त पटक्कै होइन। यही राम्रो भएन भनेरै चाहिँ यो सङ्घर्ष अगाडि बढेको हो। हुँदै भएन चाहिँ एउटा पार्टीको आदर्श, पार्टीको चरित्र, पार्टीको चाहिँ उद्देश्य, पार्टीको चाहिँ लाइन अनुसार जान सकेन, बिग्रियो, कम्युनिस्ट आन्दोलन नै धरापमा पर्ने स्थिति देखियो। त्यति मात्रै होइन, नेपाली जनताले 70 वर्षसम्म सङ्घर्ष गरेर ल्याएका उपलब्धिहरू, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता सहितका जो आदर्शका विषयवस्तुहरू थिए, जुन खालका चाहिँ एउटा उपलब्धिहरू थिए, ती उपलब्धिहरूलाई संस्थागत गर्न सकिएन। यी सबै विषयले चाहिँ एउटा गम्भीर बनाएको छ सबै नेता कार्यकर्ताहरूमा, सबैमा एउटा चिन्ता व्यक्त छ। तर त्यो चिन्ता जहाँ हुनुपर्ने त्यहाँ भइदिएन, समस्या त्यहीँनिर हो। यो चिन्ता त चाहिँ सम्माननीय प्रधानमन्त्री, पार्टीको अध्यक्ष होइन, जसलाई यत्रो जिम्मा दिया छ, अब चाहिँ उहाँ चाहिँ सबैतिर चाहिँ के हो त भन्दा यो संसारमा आफूबाहेक कसैलाई पनि देख्नु भएन। उहाँले न पार्टी देख्नु भएको छ, न सरकारका अरू मन्त्रीहरू देख्नु भएको छ, न चाहिँ ब्युरोक्रेट देख्नु भएको छ। वरिपरि जो चाहिँ कुमार घुमे चाहिँ, शिवको वरिपरि कुमार घुमे चाहिँ प्रधानमन्त्रीको वरिपरि घुम्ने 2-4 जना मान्छे बाहेक यो संसार अरू केही नै होइन, कोही छैन। कसैले केही बुझेन छैन, कसैले केही जानेन छैन, कसैले केही थाहा पनि छैन। मै मात्रै हो, मैले जे बोल्छु राम्रै बोल्छु, मैले जे गर्छु राम्रै गर्छु, मैले जे गर्छु सबैले मानिदिनुपर्छ, मैले जहाँ जे गर्न खोजेँ त्यसलाई कसैले विरोध गर्न हुन्न, त्यो गर्नु नै चाहिँ गलत हो, ती मान्छे सबै गलत हुन् भनेर जो सोच्न थाल्नुभयो उहाँले, समस्या त्यहीँनिर हो। त्यो हिजोसम्म आइपुग्दा पनि यो चिज चाहिँ थोरै पनि कमी होला जस्तो सङ्केत चाहिँ रियलाइजेसन उहाँको पटक्कै छैन, देखिएन। अब गर्दै जाँदा त हिजो चाहिँ त्यो मतलब सम्माननीय प्रधानमन्त्रीको वरिपरि बस्ने जो कमरेडहरू हुनुहुन्छ, जिम्मेवार कमरेड, सचिवालयकै कमरेड, पार्टीले भन्दैमा कहाँ अध्यादेश फिर्ता हुन्छ भनेर ईश्वर पोखरेलले बोलेको भनेर आइरहेको छ। त्यो कति बोल्नुभयो, कति बोल्नु भने त्यो त पछि थाहा होला। अब गर्दै जाँदा त कस्तो भयो भने मान्छेहरू अब एक थरी मान्छेहरू, एक थरी चाहिँ पार्टीभित्रका नेताहरू अब जे गर्दा पनि यो यतातिरको जो संस्थापन पक्ष छ, प्रचण्ड, माधव नेपाल होइन, झलनाथजी, वामदेव, नारायण काजी लगायतको टिमले जे गरे पनि त्यसको विरुद्धमा उत्रिने जस्तो, जे बोल्छन् त्यसको उल्टो गर्न पर्ने जस्तो, यो खालको जो चाहिँ ट्रेन्ड टेन्डेन्सीको झन् विकास होला जस्तो, क्या त्यो कम होला भन्दा झन् बढेर जाला जस्तो यो स्थिति देखेको हुनाले यसले राम्रो सङ्केत चाहिँ दिया छैन। त्यही पनि फेरि जिम्मेवार ठाउँमा बसेर हामी जिम्मेवारीपूर्ण ढङ्गले बोल्दाखेरि
हामीलाई केपीजी यो पार्टीबाट हट्दिए हुन्थ्यो गइदिए हुन्थ्यो भन्ने पटक्कै होइन। उहाँलाई रूपान्तरण गरेर पार्टीको मूल प्रवाहमा पार्टीका निर्णयहरू कार्यान्वयन गर्ने, पार्टीको चाहिँ घोषणापत्र चाहिँ जुन बेला चुनावमा उठ्दाखेरि घोषणापत्र त्यो अनुसार चाहिँ सरकार जाओस्, त्यही अनुसार चाहिँ पार्टीको विधानअनुसार पार्टी चलोस्, सबैको इच्छा आकाङ्क्षा चाहिँ यो पार्टी चाहिँ अझ राम्रो बनोस्, अझ सुदृढ बनोस्, अझ 20 वर्ष यसले सत्ता चलाओस् भनेर चाहिँ जो अपेक्षा आकाङ्क्षा गरेका छन् त्यसअनुसार अगाडि बढोस् भन्ने नै चाहना हो। यहाँ मान्छेले एक थरी के भन्छ केपीलाई हटाउन चाहिँ केपीलाई हटाउन प्रयत्न गरेको भए, केपी कमरेडलाई चाहिँ हामीले पहिले त हटाउने नै हो भन्ने भएको भए पोहोर गत मङ्सिरमा त्यो सहमति नै हुन्थेन। पहिलो कुरा त्यो आधा आधा पालो त्यो सहमति नै हुन्थेन, हटाउने नै प्रावधान थियो त्यो बेला त। यो त यसै बुझिन्छ, पार्टीको केन्द्रीय समितिको बैठकले गरेका निर्णयहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा त्यो बेला चाहिँ डटेर जान सकिन्थ्यो। केपी कमरेडले जसरी चाहिँ आफ्ना विषयवस्तुहरू लैजान कोसिस गर्नुभएको छ त्यो प्रचण्ड कमरेडले नसक्ने भन्ने कुरा त आउँदैन थियो नि। त्यसरी नै जान होइन, केपी कमरेड मतलब पार्टीभित्र विद्रोह ल्याउनु हुन्न अथवा विग्रह ल्याउनु हुन्न, एकताबद्धै बन्नुपर्छ, सुदृढै बन्नुपर्छ, जनताको आम कार्यकर्ताको भावना त्यही हो भनेर सहँदा चाहिँ मिलाएरै जानुपर्छ भन्दै यो स्थिति पैदा भयो। अब सहनुको पनि हद हुन्छ, सीमा हुन्छ नि, कुनै पनि चिजको एउटा सीमा हुन्छ। अब चाहिँ हिजोसम्म आइपुग्दा त सीमा नागेकै हो कि अब जति गरे पनि उही चाहिँ क्या जति तेल लाएर 12 वर्ष ढुङ्गा राखे पनि बाङ्गाको बाङ्गै भन्छ, झन्झन टेढो हुने। त्यो अस्तिको निर्णयबाट प्रधानमन्त्रीज्यूलाई त्यो जसरी ब्याक भएर आउनुभयो नि, प्रधानमन्त्रीज्यू न यता पार्टीको निर्णय मान्दिनँ भन्न सक्नुहुन्छ, न प्रधानमन्त्रीज्यू आफैले गरेको निर्णय चाहिँ उल्टाउँछु भन्न सक्नुहुन्छ। त्यो प्रधानमन्त्रीज्यूमा जुन किसिमको दोधारेपन देखिरहेको छ नि, त्यो दोधारे त हुँदै होइन उहाँको, म त त्यो भन्छु। उहाँ चाहिँ के हो भने उहाँ आफ्नो चाहिँ जो चाहिँ मैले अघि नै भने नि संसारै मयुम भनेर जो सोचिराख्नु भएको छ नि, त्यसबाट जबसम्म ब्याक हुनुहुन्न नि, ब्याक नभएपछि अब त्यो दोधारे भएर ल पहिला चाहिँ अध्यादेश ल्याइहाले ठिकै छ, अब चाहिँ साथीहरूले भने म फिर्ता गर्छु भन्ने चाहिँ अब एउटा कुरा भयो। तर चाहिँ उहाँ पार्टीले भनिसकेपछि पनि र त्यत्रो मतलब देशमा मात्र अन्तर्राष्ट्रिय स्तरमा एउटा हलचल ल्याएको विषय हो क्या अस्तिको अध्यादेश, त्यो सामान्य कुरा छैन। त्यो मात्र हेर्छु एउटा अध्यादेश ल्याउनु भयो, राष्ट्रपतिले गर्नुभयो भन्ने कुरा हो। राष्ट्रपतिजी उहाँ पहिला चाहिँ म यति बजे ल्याउँछु, तिमीले त्यहाँ ठिक्क तयार पारिराख, चाहिँ राजपत्र पनि चाहिँ प्रिन्ट गरेर बस्ने यस्तो स्थिति जो बनेको छ, यसले के देखाउँछ भने उहाँ दोधारे चाहिँ होइन। अब राष्ट्रपतिलाई फेरि उहाँ चाहिँ के हो पनि अगाडि बढ्दा अब पुरै त्यो ध्वस्तै हुने भइहाल्यो भन्ने भएर चाहिँ केही ब्याक भए जस्तो देखिने मात्रै हो। तर उहाँमा चाहिँ जुन खालको अहम छ नि, त्यो अहमले उहाँलाई नै खान्छ। पार्टीलाई चाहिँ केही हदसम्म त कमजोर त बनाउने नै भयो नै, तर पार्टी फेरि त्यही कारणले कमजोर हुने सिद्धिने भन्ने हुँदैन। पार्टी त आफ्नो गतिमा अगाडि बढ्छै, केही अवरोधहरू आउन सक्छन्, कहीँ चाहिँ खाल्टोखुल्टी हुन्छ नि हिँड्दाखेरि त्यसलाई फड्कन पर्ला, कहीँ चाहिँ अलिकति टर्न लिन पर्ला, तर चाहिँ गति चाहिँ रोकिँदैन, गति अगाडि बढ्छ। तर चाहिँ अब अप्ठ्यारोको हिसाब किताबले तपाईँले भने चाहिँ केही न केही अप्ठ्यारो परेको छ। अब प्रधानमन्त्रीज्यूले अब सोच्न सक्नुभयो भने त अगाडि बढ्ला, नत्र भने चित्त अब नयाँ ढङ्गले जान्छ। पछिल्लो समय जुन राष्ट्रपतिको त्यो गतिविधि हेरिरहनु भएको छ तपाईँहरू, त्यो राष्ट्रपतिको गतिविधिप्रति पनि तपाईँहरू जुन किसिमको शङ्का गरिरहनु भएको छ, राष्ट्रपतिज्यूले एउटा कार्यपालिकाको छाया बन्नुभयो कि भन्ने जुन किसिमको चासो र चिन्ता व्यक्त गरिरहनु भएको छ, राष्ट्रपतिज्यूको अहिलेको त्यो जुन कार्यशैलीलाई चाहिँ खास कसरी व्यक्त गर्न चाहनुहुन्छ? त्यो राष्ट्रपतिको संस्थालाई चाहिँ टिप्पणी गर्न योग्य संस्था हो, टिप्पणी गरिरहन मिल्छ त्यसरी? त्यो गर्न हुन्थ्यो, गर्न हुन्न थियो। तर चाहिँ के हो त भन्दा जुन संस्थालाई सम्मान गर्न पर्ने हो त्यो संस्थाले आफ्नो सम्मानको कुरो चाहिँ बुझिदिएन हो। फेरि तर राष्ट्रपतिले त राष्ट्रपति गर्नुपर्ने होला नि, होइन त्यो कार्यान्वयन गर्नको निम्ति पनि त एउटा प्रक्रिया हुन्छ नि। राष्ट्रपति पनि सर्वस्व सबै चित्त होइन त,
मन्त्री परिषदले पनि होइन, मन्त्रीहरूलाई पनि थाहा छैन। क्याबिनेट बसेको छ, क्याबिनेटमा त्यो विषयमा चर्चै छैन। क्याबिनेटमा प्रधानमन्त्री सर्वेसर्वा हुनुहुन्छ होइन, कमसेकम के प्रस्ताव त चाहिँ पेस हुन्छ नि। ल सर्वेसर्वा हुन्छ, प्रधानमन्त्रीले चाहिँ इमर्जेन्सी चाहिँ प्रस्ताव ल्याउन सक्ने कुरा भयो, तर मन्त्रीहरूको बिचमा त जानकारी त हुन पर्यो नि। मन्त्रीहरूलाई जानकारी नदिने, तर मन्त्री परिषदको निर्णय भनेर राष्ट्रपति कहाँ पुर्याउने, त्यो राष्ट्रपतिलाई नि यो कुरो सबै थाहा छ। त्यो भएर आइसकेपछि त राष्ट्रपतिले त दायित्व हो नि पारित गर्ने। दायित्व भनौँ न, त्यो भइसकेपछि जब पार्टीभित्र यत्रो खैलाबैला मचिरहेको छ, राष्ट्रपति भने चाहिँ केपीजीको पनि होइन, प्रचण्डको नि होइन, शेरबहादुरको नि होइन, कसैको होइन, साझा संस्था हो। पार्टीभित्र यत्रो हङ्गामा मचिया छ, यत्रो विवाद छ, प्रतिपक्षीहरूले त्यत्रो गरिरहेछन्, त्यो बेला कमसेकम विज्ञहरूसँग सल्लाह लिएर सबैसँग बुझेर होइन, 1-2 दिन टाइम लिएर के हो त यो भनेर बुझ्ने त ड्युटी त होला नि त राष्ट्रपति। यसो हेर्दाखेरि त प्रधानमन्त्रीले जे गर्ने, मैले जे गरेँ त्यो ठिक गरेँ भन्ने प्रधानमन्त्रीलाई लाग्ने, हाम्रो देशको प्रधानमन्त्रीले जे गर्छन् एकदम ठिक गर्छन्, त्यसमा मैले आँखा चिम्ली दिनुपर्छ भनेर राष्ट्रपति लाग्ने। व्यवहार त प्र्याक्टिसमा त यही देखियो नि। उहाँ पुगेको छैन 1 घन्टाभित्र, 1 घन्टामा यहाँ मिडियामा आएको छैन, मन्त्री परिषदले यो अध्यादेश लान खोज्यो भनेर आइसकेको छैन, राष्ट्रपतिको कहाँबाट प्रमाणित भएर आइसक्छ। 1 घन्टा नबित्दै चाहिँ राजपत्रिकामा चाहिँ त्यो चाहिँ प्रकाशित हुन्छ। यसले के देखाउँछ भने त कुटे चाहिँ गर, म रोए चाहिँ गर्छु भने चाहिँ ताल मिलेको राष्ट्रपतिजीको र ऊ भन्न अब पर्ने स्थिति आयो। यो राष्ट्रपतिजीको व्यवहारले देखायो। नत्र राष्ट्रपति भनेको त एउटा चाहिँ गरिमामय संस्था पनि हो, राष्ट्रपति भनेको व्यक्ति होइन, एउटा संस्था हो नि त। तर उहाँले जसरी गर्नुभयो यो तालमेल एकपटक होइन, अघिल्लो पटकको चाहिँ वैशाखको अध्यादेश पनि इमिडिएटली चाहिँ त्यो पास भएर आछ। फेरि प्रधानमन्त्रीले चाहिँ सकिनँ मैले, भएन भने 4 दिनका दिन फिर्ता गर्दा राष्ट्रपतिले कसैसँग सल्लाह नगरिकन फिर्ता पनि भएको छ। फेरि तुरुन्तै राष्ट्रपति कहाँ प्रधानमन्त्रीको डे टु डेको चाहिँ भेटघाट भइरहेछ। अहिले पनि त्यही भइसकेपछि अब त बालुवाटार र शीतल निवासको फरक के भनेर नेपाली जनताले छुट्याउन गाह्रो भइसक्यो। एउटै त त्यहाँ पिटे चाहिँ गर, म यहाँ रोइहाल्छु, अथवा म यहाँ पिटे चाहिँ गर्छु त त्यहाँ रोइहाल भनेपछि बालुवाटार र शीतल निवासको बिचको अन्तर के भनेर छुट्याउने कसरी अब नेपाली जनताले। अब केपीजीको धारणा र चाहिँ राष्ट्रपतिजीको धारणामा फरक के, किन चाहियो दुईटा संस्था, एउटै भयो नि। अथवा चाहिँ शीतल निवासको कार्यालय पनि बालुवाटार ल्याइदिए भए जस्तो, बालुवाटारको चाहिँ ऊ पनि चाहिँ शीतल निवास सर्दिए भए जस्तो देखियो नि त प्र्याक्टिसले। जस्तो अब यो चाहिँ गलत भएको छ। प्रधानमन्त्रीलाई जसरी यो ढोका थुनेर बिरालोलाई कुट्न लागेको जस्तो एउटा बिम्ब चाहिँ प्रस्तुत भइरहेछ नि। प्रधानमन्त्रीले 12-13 महिना अगाडिदेखि यो चाहिँ संवैधानिक आयोगहरूको नियुक्तिको प्रक्रिया त्यति बेलादेखि थालनी गर्नुभयो। आजका मितिसम्म आउँदा प्रधानमन्त्रीज्यूले डाकेको बैठकमा कोरमै नपुग्ने स्थिति, पार्टीले हस्ताक्षेप गरेर आफ्नो एउटा खेमामा भएको सभामुखलाई उपस्थित नहुन भन्नुहुन्छ। राष्ट्रपतिले त्यही अनुसारको तदारुकता त देखाउनु पर्ने होला, कानुनी नभए त संवैधानिक अङ्गहरूमा जसरी कानुनका राष्ट्रपतिले चासो देखाउनु भयो होला नि त। त्यो छिटो गरेको कुरा त्यसो के हो भने जानु भएन। यसो हेर्दा किन गएनन् साथीहरू, त्यो एउटा किन जाँदैनन् बैठकमा भन्ने क्वेसन पनि त मुख्य होला नि। नजाँदा प्रधानमन्त्रीलाई अप्ठ्यारो पर्यो अरे। प्रधानमन्त्रीले गर्न खोजेका के, किन गइरहेका छैनन् संवैधानिक परिषदका चाहिँ सदस्यहरू बैठकमा, किन जान मान्दैनन्, यो इतिहास त पहिलोपटक होला नि त। केपी कमरेडप्रतिको त्यत्रो आग्रह दुराग्रह के होला, कारण त्यो हो कि प्रधानमन्त्रीज्यूको व्यवहारले पैदा गरेको परिस्थिति हो कि उहाँको सोच, दृष्टिकोण, चिन्तन, प्रवृत्तिले पैदा गरेको चिज हो कि, यो विषय त फेरि सोध्न त यताबाट नि त पर्यो नि त। फेरि उतैबाट मात्रै सोचेर भएन।
अर्को कुरो प्रधानमन्त्रीज्यूलाई के अरे कोठामा थुनेको बिरालाको जस्तो व्यवहार भन्ने जो कुरा आइरहेछ नि, कहाँनिर भएछ त्यस्तो? कुन कुरामा भएको छ? जब संविधान, पार्टीको विधान, देशको संविधान, पार्टीको विधान, पार्टीले गरेका निर्णय हैन, यसलाई नागेर जान खोज्दाखेरि त्यसलाई कन्ट्रोल गर्ने त हरेक नागरिकको कर्तव्य हो। त्यसमाथि नै पार्टीको अन्य नेताहरूको कर्तव्य नै हो। स्वेच्छाचारी भएर चाहिँ चलेर त हुँदैन। हिटलरले जे गर्यो गर्यो नि यो दुनियाँमा। इराकमा चाहिँ दादा इदी अमिनले जे गर्यो गर्थ्यो नि, त्यो स्थिति त होइन नि त हाम्रो त। हाम्रो त लोकतान्त्रिक पद्धतिमा चलेको देश हो। लोकतान्त्रिक पद्धतिमा चलाउन खोजिएको पार्टी हो। लोकतन्त्र भनेको के हो? त्यहाँ व्यक्ति प्रधान हुँदैन, त्यहाँ कमिटी प्रधान हुन्छ, त्यहाँ निर्णय प्रधान हुन्छ। निर्णयलाई कार्यान्वयन गर्ने मुख्य ड्युटी हो। आफ्नो स्वेच्छाचारले निर्णय गर्दा हिँड्ने होइन। पार्टीले दिएको निर्देशन, पार्टी विधानले दिएको निर्देशन, देशको संविधानले दिएको निर्देशन अनुसार चल्ने चाहिँ एउटा के हो त भन्दा प्रक्रिया हो, पद्धति हो। त्यो पद्धतिलाई नाग्न खोजेपछि लोकतन्त्रमा के हुन्छ? त्यसलाई कन्ट्रोल गर्ने मेकानिजम हुन्छ। त्यो मेकानिजम भनेको पार्टीतिर आउँदा पार्टीको निर्णय हो, बहुमत सदस्यको निर्णय हो। सहमति, यहाँ फेरि अर्को कुरा नै आइरहेछ। सहमतिको आधारमा चल्ने भएको हुनाले बहुमत अलमत मान्दैन। सहमति त पार्टीले गरेको निर्णय मानेन, सहमति कुरा भयो। सल्लाह गरेर सहमति कसको हो? सहमति भने के? प्रधानमन्त्रीज्यूले जे बोल्यो त्यही सहमति गरिदिनु पर्ने अरूले पनि हो कि प्रधानमन्त्रीजीले पनि अरू साथीहरूले दिएको सल्लाह मान्ने कुरा सहमति हो? सहमति केलाई भन्ने? प्रधानमन्त्रीजीले जे बोल्नुहुन्छ त्यसमा सहमति गर्नुपर्छ भन्ने हो भने मैले त भन्ने गरेपछि यो पार्टी किन चाहियो? पार्टीको विधान पनि च्यादिउँ, यो पार्टी कमिटी, सचिवालय, स्थायी कमिटी, यो केन्द्रीय समिति यो पनि हटाइदिउँ, विघटन गरिदिउँ। प्रधानमन्त्रीजीले चाहिँ दिनमा 1 घण्टा चाहिँ बेलुका चाहिँ ल भोलिदेखि यो गर्ने भनेर भनिदिनुहुन्छ अनि सहमति कायम गर्ने। त्यति मात्र होइन, प्रतिपक्षले पनि त्यो गरिदिनु पर्ने। सहमति त्यो हो भने त मैले भन्नु केही छैन। सहमति भनेको निर्णय गर्दाखेरि सामूहिक रूपमा छलफल गर्ने र एउटा निष्कर्ष निकालेर त्यसमा वाद विवाद नगरिकन अगाडि बढ्ने कुरा नै सहमति हो क्या। सहमति भनेको एकजनाले बोलेको कुरा मानिदिनु पर्ने सहमति होइन। जब चाहिँ विधानै तोडेर, संविधानै तोडेर, प्रक्रिया पद्धति नै तोडेर, पार्टीको मूल्य मान्यतै तोडेर काम हुन्छ भने त्यहाँ सहमति कहाँ त हुन्छ? त्यसकारण यो सहमतिको अर्थ पनि साथीहरूले अपभ्रंश गरेर बोल्न थालेका छन् अहिले। सहमतिको बारेमा पनि यहाँ भ्रम सिर्जना गर्न खोजिएको छ। त्यसकारण चाहिँ के हो त भन्दा उहाँलाई असहयोग होइन, आजको मितिसम्म पनि, अस्ति दिउँसोसम्म पनि उहाँलाई अगाडि बढाउनै खोजेको छ पार्टीले। उहाँलाई न्याक्न, उहाँलाई हटाउन होइन। प्रधानमन्त्रीज्यू सहमतिमा जाम, निर्णयमा जाम, पार्टीले गरेको चाहिँ अब चाहिँ विधानले दिएको आदेश अनुसार अगाडि बढौँ। सबै देशको संविधानलाई कसैले ननागम होइन र चाहिँ एउटा प्रक्रियामा अगाडि बढौँ भनेर त अस्तिसम्म पनि सहयोग गरिएको छ। आजको मितिसम्म पनि प्रधानमन्त्रीबाट हटाउनु पर्छ भनेर आवाज चाहिँ निकालेको छैन कसैले। प्रतिवेदनमा त आयो त प्रधानमन्त्रीले त्याग गर्नुपर्छ भनेर घुमाउनु। त्याग गर्ने भने के? उहाँका चाहिँ प्रवृत्ति छन्, त्यो त्याग्न त पर्यो नि त। जे हो मै हुँ भन्ने प्रवृत्ति त त्याग्न पर्छ। त्याग्ने भने त्यो त्याग्ने बित्तिकै होइन, त्यो छैन, कहीँ छैन त्यस्तो, कहीँ छैन लिखित रूपमा प्रधानमन्त्रीबाट हट्नुपर्छ, अध्यक्षबाट हट्नुपर्छ भन्ने कुरा कहीँ पनि छैन। तपाईँहरूको माग होइन त्यो होइन। तर जब उहाँ विधानै तोड्नुहुन्छ, पार्टीका लिएर चाहिँ घोचो समाएर बस्नुपर्छ भन्ने पनि छैन फेरि छनालाई। लास्टसम्म उहाँ सकेसम्म पार्टीको विधान, पार्टीको विधि, पार्टीको प्रक्रिया, सङ्गठनका निर्देशन, पार्टी सङ्गठनले गरेका निर्देशनहरू र देशको संविधानले अङ्गीकार गरेका विषयवस्तुहरू र चाहिँ हिजो चुनावको बेलामा घोषणापत्रमा लेखिएका विषयवस्तुहरू मानेर जानुहुन्छ। त्यसलाई हार्दिकता साथ स्वीकार गर्नुहुन्छ। देशप्रतिको जिम्मेवारी बोध हुनु पर्यो नि। जनताप्रतिको जिम्मेवारी बोध खोइ सरकारको? यत्रो महामारी भएको छ, तपाईँ चाहिँ के अरे अब चाहिँ मर्नै आँट्यौ,
बेहोसै भयो मात्रै हस्पिटल आऊ, आफ्नो उपचार आफै गर भन्न सक्ने चाहिँ जिम्मेवारी बोधको कुरा भयो। त्यसलाई के भन्ने, गलत भयो भन्ने कि हाम्रा प्रधानमन्त्रीले जे गर्नुभएको छ ठिक गर्नुभएको छ भन्ने? त्यत्रो राष्ट्रियताको प्रश्न उठेको छ। नक्सा चाहिँ पास गर्दाखेरि सर्वसम्मत गरिएको छ। त्यो विषयलाई गम्भीरता साथ अगाडि बढाउनु पर्ने ठाउँमा त्यसलाई थन्क्याउन खोज्ने प्रवृत्ति गलत भयो भन्ने कि सही भयो भन्ने होइन। पार्टीले निर्णय गरेछ, पार्टीका निर्णयलाई उल्लङ्घन गर्दै हिँड्नुहुन्छ, त्यसलाई सही भयो भन्ने कि गलत भयो भन्ने, त्यसलाई मान्ने कि नमान्ने? यी चिज भन्दा असहयोग ठान्ने, प्रधानमन्त्रीबाट हटाउनु, मानेर जानुहोस् भन्ने हो क्या अनुरोध त। अहिलेसम्म आजको मितिसम्म तपाईँ रूपान्तरण हुनुहोस्, तपाईँले दिएका भन्नाले पनि पार्टी कमिटीले गरेका निर्णय, घोषणापत्रमा चाहिँ पार्टीको घोषणापत्रमा दिएका विषयवस्तुहरू सहित अगाडि बढ्नुहोस्, संविधानलाई ननाग्नुहोस्। संविधानलाई नागेको देखिँदैन, जनताप्रति उत्तरदायित्व छैन, पार्टीप्रतिको उत्तरदायित्व पनि छैन, राष्ट्रियताप्रतिको जिम्मेवारी बोध भनेर चाहिँ त्यो चाहिँ भाषण गरेर चाहिँ हुन्छ र भनेको प्र्याक्टिसमा के देखियो त त्यो भयो। अर्को कुरा चाहिँ प्राप्त उपलब्धि भन्नाले मैले अघि नै भने 70 वर्षसम्म निरन्तर सङ्घर्ष गरेर प्राप्त गरेको गणतन्त्र, सङ्घीयता, लोकतन्त्र यी सबै विषयवस्तुहरू छन्। त्यसलाई जनसंस्थागत गरेर जान पर्ने ठाउँमा संविधानमै उल्लेख गरेको नेपाल देश समाजवादोन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेर चाहिँ उल्लेख गरेको विषय शुद्ध उहाँले हटाइदिनु खोज्नुहुन्छ, हटाइदिनु भयो। नेपाल मात्रै लेख्ने अब किन चाहियो गणतन्त्र? किनभने गणतन्त्रप्रतिको उहाँको जिम्मेवारी छैन। यो सबै चिजले के देखिन्छ त भन्दा हामी जनताको जनवाद हुँदै समाजवादमा जाने भनेकोमा उहाँ अगाडि बढ्ने होइन, समाजवादमा प्राप्त गर्नुपर्ने, समाजवादलाई संस्थागत गर्न दिशातिर जाने विषयभन्दा पनि उहाँ त पछाडि हट्दै हुनुहुन्छ। उहाँ अग्रगमनतिर होइन पश्चगमनतिर जानुहुन्छ। उहाँ समाजवाद स्थापनातिर होइन, समाजवादै घाँडो, गणतन्त्र नै चाहिँ घाँडो, सङ्घीयता नै घाँडो जस्तो हो। सङ्घीयता चाहिँ उहाँलाई किन मन परेन भनेको त अस्ति कर्णालीको घटनाले देखाइहाल्यो। कर्णालीमा त्यत्रो चाहिँ घटना घट्यो होइन, अविश्वासको प्रस्ताव आयो, त्यहाँको चाहिँ पार्टीले अथवा त्यहाँको चाहिँ दलले होइन एउटा निर्णय गर्दा तिमीहरू को हौ, तिमीहरू भनेको एउटा चाहिँ प्रशासनिक इकाइ हो भनेर चाहिँ सङ्घीयतालाई उहाँले कसरी बुझ्नु भने हिजो पञ्चायतकालको 5वटा प्रदेश जो छ नि, के अरे विकास क्षेत्र थिए नि, हो त्यस्तै जस्तो एउटा इकाइको रूपमा चाहिँ उहाँले बुझ्न खोज्नुभयो। यसलाई त सङ्घीयतालाई त अझ संस्थागत गरेर अझ जनताका अधिकारहरू हामीले के भन्यौँ, अब सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्यौँ नि, के हो त्यसो त? हिजो राजा वीरेन्द्र, राजा महेन्द्र, राजा ज्ञानेन्द्र पनि त गाउँ गाउँमा त पुग्थ्यो नि त। यो गर भनेर आदेश दिनेलाई चाहिँ अधिकार गएको भन्ने त ठहर्दैन। उनीहरूले आफ्नो अधिकारलाई ठिक ढङ्गले सदुपयोग गर्न पाउने स्थितिको सिर्जना भन्दा पनि त्यसलाई कन्ट्रोल गर्न खोज्ने गणतन्त्र भन्ने, गणतन्त्र त उहाँको त अब इतिहास कोट्याउने हो नि त, त्यतातिर नजाँदा पनि राम्रो हुन्थ्यो। तर पनि उहाँ त गणतन्त्र प्राप्त गर्ने बेलामा त उहाँले त त्यो बेला अभिव्यक्त गरेका विषयवस्तु र अहिले उहाँले देखाएको प्र्याक्टिसमा त तात्विक अन्तर त देखिएन फेरि। भन्दै उहाँ त उही पुरानै ठाउँमा हुनुहुन्छ। उहाँ त 62-63 भन्दा अगाडि नै अझ उता जान खोज्दै हुनुहुन्छ, उहाँ देशलाई धकेल्न खोज्दै हुनुहुन्छ। भनेपछि यी सबै विषयवस्तुहरूको कारणले उहाँलाई कन्ट्रोल गर्नको निम्ति अवलम्बन गरिएको पार्टीभित्रका यी कुराहरू हुन्। अध्यक्ष कमरेड प्रचण्डले ल्याउनु भएको प्रतिवेदन यी चिज मिलेका छैनन् है। यो देखियो प्रधानमन्त्रीज्यू तपाईँमा, यो कन्ट्रोल गर्नु पर्यो, यो करेक्सन गर्नु पर्यो, यो सचिन पर्यो, यस्ता चाहिँ आफ्ना हठीपन त्याग्न पर्यो। आफ्नो यो प्रवृत्तिलाई त्याग गर्नुहोस्, रूपान्तरण हुनुहोस्। रूपान्तरण हुने भनेको आफ्ना चाहिँ सीमालाई त्याग्ने न हो। उहाँ अहिले प्रधानमन्त्री पद त्यागिहाल, अब प्रधानमन्त्री फलाने भनेको छ र? त्यो पनि भनेको छैन। अध्यक्ष पदबाट राजीनामा दिइहाल, त बस्न लागेको छैन, यो पनि भनिएको छैन। यी चिजहरू त्याग्नुहोस्, यो हठीपन त्याग्नुहोस्, यो संविधान विरोधी हरकत त्याग्नुहोस्, पार्टीको विधानलाई मिच्ने प्रवृत्ति त्याग्नुहोस्
र एउटा चाहिँ पार्टीको आदेश, पार्टीको निर्णय, पार्टीको चाहिँ आदर्श, पार्टीको चाहिँ लक्ष्य, पार्टीको चाहिँ रणनीति कार्यनीतिलाई चाहिँ गम्भीरताका साथ कार्यान्वयन गर्न दिशातिर अगाडि बढ्नुहोस्। यदि तपाईँले यो त्याग्नु भएन यस्ता विषय भने पार्टीले त कदम चाल्नु पर्छ। त्यसो भने तपाईँहरू त्यागको कुरा गर्नु, प्रधानमन्त्रीले त्याग गर्नु पर्दैन, प्रधानमन्त्री पद चाहिँ त्याग गर्नु पर्दैन भनेर भन्दै गर्दा तपाईँहरूमाथि पनि एउटा नैतिक प्रश्न त छ नि। प्रधानमन्त्रीमाथि पुष्पकमल दाहाल प्रचण्डले त्यो प्रतिवेदनमा जुन कुराहरू लगाउनु भयो, जुन कुराहरूको आक्षेप लगाइरहनु भएको छ, त्योमा भ्रष्टाचारको जघन्य भ्रष्टाचारको कुराहरू छँदैछन्। अब अहिले नै तपाईँ आफैले भन्नुभयो प्रधानमन्त्री सङ्घीयतामाथि पनि प्रश्न गरिरहनु भएको छ, गणतन्त्रमाथि पनि प्रधानमन्त्रीमाथि प्रश्नहरू छन्। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन हाम्रो संविधान बनाएको थियो त्यो संविधान कार्यान्वयनको दिशामा पनि प्रधानमन्त्री त्यतापट्टि पनि गइरहनु भएको छैन। पार्टीको विधि नियममा पनि प्रधानमन्त्रीले टेकिरहनु भएको छैन भनेदेखि प्रधानमन्त्रीलाई अब चाहिँ के तपाईँहरू पार्टी अध्यक्ष पनि सधैँभरि यस्तो मानिएर गइरहने, प्रधानमन्त्री पद पनि उहाँलाई सुम्पिरहने, तपाईँहरूको पनि नैतिकतामाथि त प्रश्न होइन। त्यही नैतिकताको प्रश्न उठेर त्यही भएर त अध्यक्ष कमरेडले सम्पूर्ण पार्टीका नेता कार्यकर्ता आम जनताको भावना जे अहिले देखा परिरहेछ नि, देश त पश्चिमतिर जाने भयो है, सिधा सिधा पश्चिमतिर जाने भयो। हामी त अग्रगमनकारी हो, अगाडि बढ्नु पर्थ्यो, यो भएन। त्यसकारण पहिलो स्टेपमा चाहिँ उहाँका प्रवृत्तिहरू, उहाँका दृष्टिकोणहरू, चिन्तनहरू परिवर्तन गर्न पर्यो, पुराना सोच त्याग्न पर्यो। हुँदै भएन त्योभन्दा नि अगाडि गऱ्यो भने त यो चिजलाई सहेर चुप्लाएर चाहिँ बस्ने कुरा त हुँदैन। फेरि मलाई त कस्तो लाग्छ भने नि, अब यो मैले भन्न चाहिँ त्यति धेरै उपयुक्त त हुँदैन। हिजोसम्म अस्तिसम्म आइपुग्दा प्रधानमन्त्रीज्यूले अब सोच्ने बेला आयो, सोच्ने बेला आयो क्या। उहाँले देशको यत्रो शक्तिशाली प्रधानमन्त्री, यत्रो शक्तिशाली पार्टीको चाहिँ अध्यक्षले गरेको पार्टीसँग संलग्नता नै नभइकन व्यक्तिगत रूपमा गरिएका जो हरकतहरू हुन् त्यसबाट चाहिँ नैतिक ढङ्गले त उहाँ पछि हटिसक्नुभयो। अब नैतिक ढङ्गले त हटिसक्नुभयो र कार्यान्वयन गर्न आज भोलितिर गर्नुहुन्छ होला। त्यो गर्नुहुन्न भनेर अहिले भर्खर आरोप नलाउँ, उहाँलाई नि औठ्यारै भएको होला। मोरल्ली सोच्ने बेला त आउने होला नि त। अब त सोच्नु पर्ने होला नि त प्रधानमन्त्रीज्यूले। प्रधानमन्त्रीले सुन्नु, प्रधानमन्त्रीमाथि नैतिकताको प्रश्न उठाइरहँदा प्रधानमन्त्रीज्यू त्यति बबन्डर गल्ती गरेर आएको चाहिँ प्रधानमन्त्रीलाई तपाईँहरूले पनि क्षमा दिएर अगाडि बढ्नु भनेर दिने प्रक्रिया हुन्छ क्या। गल्ती गर्छ भने पहिला आलोचना गर्ने हो, आत्मालोचना गराउने हो। भएन भने कमिटीले गर्छ, भएन भने स्पष्टीकरण माग्ने हो, सोध्ने हो। पहिला गरियो। अहिले त्यो चाहिँ अध्यक्ष कमरेड प्रचण्डको चाहिँ त्यो उहाँमाथिको आरोप जो लगाएर जो गर्नुभएको छ त्यो स्पष्टीकरण पनि हो। उहाँले स्पष्टीकरण दिनुभयो, स्पष्टीकरण चित्तबुद्ध छैन। उहाँको त्यो स्पष्टीकरण हो क्या, होइन स्पष्टीकरण दिन खोज्नु भएको अध्यक्षले अथवा अध्यक्ष लगायतको जो चाहिँ सचिवालयको बहुमत टिमले जुन ढङ्गको चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ स्पष्टीकरण सोध्यो नि, यो के हो तपाईँको, यो देखिन्छ, तपाईँ यो करेक्सन हुने कि नहुने, जनताले खोजेका छन् यही होइन, कार्यकर्ताले यही खोजेका छन्, यो के हो तपाईँको, यो करेक्सन हुनु पर्यो, रूपान्तरण हुनु पर्यो भनेर दिएन हो, त्याग गर्नु पर्यो भने नि हो। उहाँले त्यसको स्पष्टीकरण दिनुभयो, के दिनुभयो, यो सबै मिथ्या हो, यो गलत छ, म त्यस्तो हुँदै होइन, मैले जे गरेको छु ठिक गरेको छु, मैले जे गरेको छु राम्रो गरेको छु, मैले जे गर्छु ठिक गर्छु, मलाई चाहिँ यो प्रति मतलबै छैन भनेर स्पष्टीकरण दिएपछि अब त बैठकमा जाने भयो नि। अब एउटा निर्णय प्रक्रियामा जाँदैछ क्या यो कुरो। किन चुप्लाएर बस्यो भने त चाहिँ टिट फर ट्याट गरेर त भएन नि त। उहाँ जसरी अराजक ढङ्गले दिनुभएको छ, अध्यक्ष कमरेड प्रचण्ड पनि एउटा सिस्टममा नगइकन तँलाई हटाइदिए भनेर अध्यक्षले भन्ने कुरा त भएन, सिस्टममै जानु पर्यो। सिस्टम भनेको स्थायी कमिटीको बैठक हो। स्थायी कमिटीको बैठक विविध कारणले चाहिँ विविध चाहिँ एउटा उसले चाहिँ त्यही पनि सकेसम्म भन्ने नै छ, अझै सकेसम्म केपीजी चाहिँ लाई हटाउने होइन भन्ने नै छ। चाहिन्छ, उहाँ आन्दोलनको एउटा हो, नेता हो,
त्याग तपस्या बलिदान गरेर 14 वर्ष जेल बसेर के भनेर आएको नेता हो भन्ने छ। महाधिवेशनबाट चुनेर आएको भन्नुहुन्छ उहाँले, चुनिनु भयो, तर त्यो एमालेका पालामा चुनिनु भएको, अहिले त महाधिवेशन भएको छैन। त्यही पनि चाहिँ एउटा चाहिँ पार्टीको एउटा महाधिवेशनमा निर्वाचित अध्यक्ष नै हो इतिहासमा त हो नि त उहाँ, होइन? अहिले आएर पनि यत्रो पार्टीको चाहिँ नेता भइसकेको उसलाई सम्भव भएसम्म चाहिँ अब प्रक्रियामै गरेर जाउँ भनेर अब स्थायी कमिटीको बैठकमा यो निर्णयहरू हुन्छन्। यो निर्णयहरूले चाहिँ एउटा चाहिँ कोर्स पुरा गर्छ अनि त्यसपछि अगाडिको गन्तव्य पार्टीले लिन्छ। अब 5 गतेको स्थायी कमिटीको बैठकमा चाहिँ प्रधानज्यूले अध्यादेश फिर्ता लिनु होला, त्यहाँसम्म हामी नसोचौँ, फिर्ता लिनु होला। त्यसपछि चाहिँ त्यो अध्यक्षज्यू दुवैका ती प्रतिवेदनहरूमाथि नै छलफल हुन्छ कि अब नयाँ दुईटैमा हुन्छ? साझा बन्ने सम्भावना के छ? छैन। साझा त किन, अब त्यो त साझा त के हुन्छ भने पार्टी कमिटीले निर्णय गर्नु पर्यो क्या। त्यहाँभित्रका कुन राम्रा चिज हुन्, दुईटा हुन सक्छन्। दुईटा प्रतिवेदनमध्ये एउटा प्रतिवेदन स्वीकार गर्ने, एउटा अस्वीकार गर्ने पनि हुनसक्छ कमिटीमा। दुईटै भित्रका चाहिँ चिजहरूलाई चाहिँ समेटेर नयाँ निर्णय पनि गर्न सक्ने कुरा भयो, त्यो त कमिटीको अधिकारको कुरा भयो। अब त्यो चाहिँ न प्रचण्ड कमरेडको हातमा छ, न चाहिँ केपी कमरेडको हातमा रह्यो त्यो। अब त्यो कमिटीमा गयो, संस्थागत बन्न गयो ती चिजहरू। अब संस्थाले जे निर्णय गर्छ त्यही निर्णयअनुसार अगाडि बढ्छ। त्यस कारण चाहिँ अब त्यो संस्थाको निर्णय भइन्जेलसम्म कुर्ने कुरा भयो। त्योभन्दा अगाडि त अब अहिले यो हुन्छ, यहाँ मान्छे हल्ला त गरेका छन्, ल दुईटै प्रतिवेदन फिर्ता हुँदैनन् क्या। ती दुईटामाथि छलफल हुन्छ, पार्टीले एउटा निष्कर्ष निकाल्छ। निष्कर्ष निकालेपछि दुईटा पाटो भने नि, एउटालाई टोटल रूपमा स्वीकार गरेर अर्कोलाई टोटल अस्वीकार गर्न नि सक्छ। कुनै एउटामा अझ परिमार्जन गरेर जान नि सक्छ। अध्यक्ष कमरेडको प्रचण्डको चाहिँ प्रतिवेदनमा अझ चाहिँ सबैका सुझावहरू सबैका अझ त्यता 5 जनाको भयो सचिवालयमा त 44 जना छन्, 43 जना। ती सबैको सल्लाह सुझावसहित परिमार्जनसहित अगाडि बढ्छ र चाहिँ त्यही नै फेरि आधिकारिक निर्णय हुन्छ र त्यसैलाई कार्यान्वयन गरेर पार्टीले कार्यान्वयन गरेर जाने हुन्छ। अनि त्यसलाई चाहिँ अनुमोदन गर्न केन्द्रीय समितिको बैठकमा पनि त्यो पुग्छ र केन्द्रीय समितिले त्यसलाई अनुमोदन गर्छ। त्यहाँ पनि सल्लाह सुझावहरू आउन सक्छन्, त्यसलाई पनि अझ परिष्कृत गरेर अगाडि बढ्ने हुन्छ। यही चिज नै हो। मैले यो प्रश्न चाहिँ अलि अगाडि सोध्नुपर्ने, जस्तो अब यो जसरी प्रधानज्यू अगाडि बढिरहनु भएको छ, उहाँ पार्टी निर्णय चाहिँ नमानिकन अगाडि बढिरहनु भएको छ, यसले चाहिँ प्रधानमन्त्रीमाथि जुन किसिमको तपाईँहरूको असन्तुष्टि छँदै थियो, त्यो असन्तुष्टि प्लस राष्ट्रपतिले जुन पछिल्लो कालखण्डमा जुन किसिमको भूमिका चाहिँ निर्वाह गर्दै आइरहनु भयो पार्टीको विवादको सन्दर्भमा, त्यो विवादको सन्दर्भमा चाहिँ अब प्रधानमन्त्री र राष्ट्रपतिज्यूलाई चाहिँ एउटा संसदको उसमा अविश्वास र महाभियोगको प्रस्ताव दर्ता गर्ने एउटा आधार चाहिँ तयार भयो। नेपाल कम्युनिस्ट पार्टीको त्यो प्रचण्ड माधव कमरेड खेमालाई भन्ने आकलनहरू पनि गरिरहेछ कि त्यस्तै आएका छन्। अब म चाहिँ एउटा म पार्टीको एउटा जिम्मेवार मान्छे, म केन्द्रीय समितिको सदस्य पनि हुँ, म बागमती प्रदेशको टोटल जिम्मा लिएर बसेको एउटा कार्यकर्ता पनि हुँ। त्यसले गर्दा मैले चाहिँ पार्टीको निर्णयभन्दा अगावै मैले आफ्नो धारणा म त्यही राख्ने हुन्छ। अहिले मैले सार्वजनिक ठाउँमा पार्टीको निर्णय नहुँदै म त्यो अगाडि जाने कुरा पनि भएन। तर कुरा के हो भने यो असम्भव कुरो चाहिँ अब असम्भव भन्नेतिर चाहिँ छैन। अब यो किन धेरैको आवाज आइसक्यो। जसरी एउटा चाहिँ लोकतान्त्रिक पद्धति अनुसार चल्न पर्ने हो, त्यो पद्धतिलाई न्यूनतम मापदण्ड नै पुरा नगरिकन मन्त्री परिषद भन्ने मन्त्री परिषदलाई थाहै नदिइकन प्रधानमन्त्रीको खल्तीको कुरा जस्तो बनाएर राष्ट्रपति कहाँ जाने, राष्ट्रपतिजीले पनि खल्तीकै विषय बनाएर जस्तो गरेर चाहिँ लालमोहर लगाइदिइहाल्ने, अनि फेरि 2 दिनकै दिन फेरि पछि हटेको पनि नाटक गर्ने। यो चिजले चाहिँ त चिज कता कता जान्छ भन्ने, त्यो दिशातर्फ जान पनि सक्छ, कता कता जान्छ यो भन्न सकिँदैन। भोलिका दिनमा उहाँहरूको अझ व्यवहारले अझ प्रस्ट्याउँदै जाला। अब फेरि पार्टी भनेको अहिले चाहिँ जितिहालियो, बहुमतको भइहालिएको छ, भोलि भने के चाहियो र भन्ने पनि हुँदैन। जनताका भावनाको पनि चाहिँ कदर गर्न सक्नु पर्यो, आम जनताको भावनालाई नि कदर गर्न सक्नु पर्यो, होइन? त्यसले गर्दाखेरि अब के हुन्छ त अहिले नभनौँ,
के हुँदैन त यो देशमा भन्ने कुरालाई आकलन पनि गरौँ। अब त्यो संसदको विशेष अधिवेशनको कुरा चाहिँ अध्यादेश फिर्ता भएन भने तपाईँहरू फेरि त्यसलाई अगाडि बढाउनुहुन्छ? होइन, अब त यदि संविधानै नमाने त के लाएर? संविधान मानियो भने त 6 महिनाभित्र बोलाउनै पर्छ। 17 गते 16 गतेसम्म त जसरी अस्तिको हस्ताक्षर सदन त्यही त अब त आइहाल्यो नि। अब त दिए पनि चाहिँ समावेदन दिए पनि 1 हप्ता 10 दिन लागिहाल्छ। अब त यसै पनि चाहिँ बोलाउनै पर्छ नि, होइन र? बोलाउनै पर्छ। अब बोलाउन संविधानै मान्दिनँ, कानुनै मान्दिनँ भन्ने त भयो त फेरि अर्को कोर्स आउला, फेरि सङ्घर्षको अथवा विचार गर्ने विषयवस्तुहरूको कोर्स अर्कोतिर जाला। नत्र अब त चाहिँ के बाँकी रह्यो र? अब त चाहिँ सदन त बोलाउनै पऱ्यो नि। अब चाहिँ अब 2-3 दिनभित्र त 1 हप्ता अगाडि त बोलाउनै पर्छ राष्ट्रपतिले। त्यो आशा गरौँ। मन्त्री परिषदले चाहिँ अपिल गर्नु पर्यो अनि चाहिँ राष्ट्रपतिले चाहिँ आह्वान गर्नु पर्यो, होइन? यो त चाहिँ नजिकै आएछ। अब संविधान त नै अब त आइहाल्यो, बाध्यात्मक स्थितिमा आयो। अब बाध्यात्मक स्थिति त मान्नेलाई नै हो। फेरि मान्दिनँ भने त के लाएर? त्यो बेला त्यत्र चाहिँ विधेयकहरू थिए, त्यत्र चाहिँ महत्त्वपूर्ण विषयका छलफलका विषयहरू थिए, थाहै नदेखिन एकाएक 1 घन्टाभित्रै हो त्यो पनि मन्त्री परिषदले पठायो भन्ने छ। मन्त्रीहरूलाई पनि थाहा छैन, सभामुखलाई पनि थाहा छैन, विपक्षीको नेतालाई पनि थाहा छैन। अनि एकाएक चाहिँ अन्त गर्ने अनि राष्ट्रपतिले तुरुन्त अन्तको चाहिँ सूचना निकालिदिने, यो पनि छ। त्यसले गर्दा यी विषयवस्तुहरू गम्भीर छन्। हेर्नुहोस्, यसले गर्दा अब यो विवाद मात्रै होइन, यो कुरा के हो भने मैले त भन्ने गरेको छु, अहिले प्रधानमन्त्रीज्यूले जसरी सोचिराख्न खोज्नु भएको छ त्यो उहाँको पार्टी, क्रान्ति, आन्दोलन, देश, जनताप्रति बुझ्ने जो बुझाइ हो नि, त्यो बुझाइमै उहाँको विचारमै, चिन्तनमै, दृष्टिकोणमै खोड छ। उहाँको नितान्त कार्यशैली मात्रै होइन, उहाँको त्यो जो कार्यशैली अवलम्बन गरिराख्नु भएको छ, जुन व्यवहार प्रकट गरिराख्नु भएको छ, त्यो भनेको उहाँको चिन्तन हो नि, विचार हो नि। विचारले गाइड गर्ने हो क्या मान्छेलाई। उहाँको विचार चिन्तन नै कम्युनिस्ट ओरिएन्टेसन होइन कि, समाजवाद उन्मुख उहाँको चिन्तन होइन कि, देश र जनताप्रतिको जिम्मेवारी बोधप्रति उहाँको त्यो खालको दृष्टिकोणै नबन्या हो कि भन्ने आशंका त्यतातिर छ एउटा। त्यसकारण अहिलेको यो लडाइँ पार्टीभित्रको लडाइँ अध्यक्ष कमरेड प्रचण्ड लगायतले दिएको त्यो चाहिँ जो प्रतिवेदन हो, त्यो प्रतिवेदन यो विचार र दृष्टिकोणसँग जोडिएर प्रधानमन्त्रीज्यूले जो देखाउनु भएको छ व्यवहार, त्यसका विरुद्धको यो चाहिँ प्रतिवेदन हो। अन्त्यमा नारायणजी, अब यो नेपाल कम्युनिस्ट पार्टीभित्रको यो अन्तरसङ्घर्ष, शक्ति सङ्घर्ष, अब यसको वार कि पार कहिले हुन्छ? त्यहाँ नभएसम्म त यो पक्कै पनि कमिटी अब अहिले कहिलेसम्म हुन सक्छ? यो त अब यो स्थायी कमिटीको बैठक 5 गतेदेखि त भइहाल्छ, भइरहेकै छ, चलिरहेकै यो केन्द्रीय स्थायी कमिटीको बैठक। त्यसपछि चाहिँ अब घोषणा गरिएको केन्द्रीय समितिको बैठकको अन्त्यसम्म पुग्दा यो छिनोफानो हुन्छ। हस् नारायणजी, यो अमूल्य समय हामीलाई दिनुभयो, धेरै धन्यवाद। हस्, यहाँलाई पनि चाहिँ समय दिनुभयो, धन्यवाद। हस्, धेरै धन्यवाद।